कि नगरपालिका चुनाव भन्दा कि झोला नाला हेरू फोहोर मैला साफ गर्नेको लागि हो नगरपालिका चुनाव र मुद्दा भनेको त्यो सेन्टरसँग तपाईँले जुन वार्ता गर्नु त्यो हो मुद्दा र त्यो मुद्दा र यो त साह्रै डिफ्रेन्स भयो नि त तपाईँले जुन प्रकारले तपाईँ है दुइटा मिलाउन चाहनुहुन्छ नगरपालिका चुनाव मुद्दासँग भनेर र जनताले चाहिँ मुद्दा हेरेर चाहिँ पार्टीलाई भोट दोस् भन्नुहुँदैछ कहाँसम्म तपाईँलाई लाग्छ कि यो जनताले तपाईँको कुरालाई चाहिँ होइन सम्मत गरेर चाहिँ मुद्दालाई हेरेर भोट दिन्छ भने दुख्दै गरेको दार्जिलिङ पहाडलाई यो नौकाले मात्र सवारी गर्न सक्छ तर भन्छ कि नौका नौकाको काम छैन नि पहाडमा भनेर नौका किनकि यहाँ पहाडमा यस्तो ठुलो खोलै छैन जसको नौका को युज होस् भने युजफुलै छैन नौकाको लागि भनेर भन्दैछ नि तपाईँको राजनैतिक पानीको कुरा गरेको पार्टीले खालि आश्वासन मात्रै दिइरहेको छन् किनकि जनताले पनि पर्खिरहेको छन् एकपल्ट होइन दुईपल्ट होइन तिन तिनपल्ट पनि एमपीहरू बनाएर पठाइरहेको छन् होइन एमएलए पनि दिइरहेको छन् त्यही पनि पहाडको जनतालाई चाहिँ होइन सेन्ट्रलबाट केही पाएको छैन अहिलेसम्म है अनि तर केही पाइहाल्यो भने चाहिँ सायद तपाईँहरूले पनि बोल्ने मौका पाउँथ्यो होला त अहिले पनि नपाउँदाखेरि तपाईँले भन्नुहुँदैछ कि होइन त्यसको लागि पर्खिनु भनेर तर तपाईँलाई के लाग्छ कि साँच्चै नै पहाडको जनता पर्खिन्छ मैले सेन्टरलाई पनि होइन सघाउने पार्टीलाई सहयोग दिएकै हो राज्यले पनि सघाउने पार्टीलाई हामीले सहयोग गरेकै हो तर दार्जिलिङमा त्यो परिवर्तन हामीले देख्नु पायौँ नै र त्यो परिवर्तन अब हामीले सायद यहाँको जुन लोकल पार्टी क्षेत्रीय पार्टी छन् उनीहरूलाई नै हामीले दिएर चाहिँ एकपल्ट चान्स हेरौँ भनेर यहाँको जनताको विचार छ यसलाई चाहिँ तपाईँले कसरी चाहिँ तपाईँ आफ्नो प्रोटेक्ट गर्नुहुन्छ फ्रेन्डसिपमा राम्रो नराम्रो भनेर जो व्यक्ति निस्केर गए ती व्यक्तिले दार्जिलिङको जनतालाई धोका दिँदैन भने के ग्यारेन्टी छ साथीलाई यदि 35-36 सालको फ्रेन्डसिपमा धोका हुन्छ भने त्यो व्यक्तिले दार्जिलिङको जनतालाई कसरी धोका दिन सक्दैन तपाईँको अध्यक्ष पनि तलै देखिन्छन् र तपाईँको एमएलए पनि है यहाँको है एमएलए तपाईँले बनाउनु भएको पनि तलै देखिन्छन् माथि त देख्दैन भन्छन् खालि हल्का इलेक्सन मात्रै हुँदाखेरि मात्रै माथि देखिन्छन् न त सबै तलै नै हुन्छन् भनेर हामी पेपरमा टाइगरबाजी गर्दैनौँ दार्जिलिङमा नगरपालिका चुनाव जुन एउटा उच्च स्तरमा चलिरहेको छन् र यही विषय लिएर हामी सन्दीप लिम्बुजीसँग उहाँसँग सोध्नेछौँ कि दार्जिलिङ नगरपालिकाको चुनाव के मान्छेले मुद्दासँग लिएर गर्ने हो या फेरि यो क्षेत्र पार्टी या यो जुन जति पनि यहाँ जुन समस्या छ नगरपालिका त्यो समस्या लिएर मान्छेले चुनावमा आफ्नो मतदान दिने हो र नमस्कार सन्दीपजी ए बाटोमै भेट भयो हजुर अब बाटोमै भेट भयो तपाईँसँग अचानक र अनि कतिको जाडो त छ दार्जिलिङको क्यारेक्टर नै जाडो हो आदत भइसक्यो होला यो जाडो जाडो त दार्जिलिङमा बसेर जाडो भयो भन्नु त त्यो मिलेन किनभने यो दार्जिलिङको क्यारेक्टर नै जाडो हो चिसो जग्गामा चिसै हुनुपर्छ गरम भयो भने मिल्दैन अच्छा र जुन तपाईँले भन्नुभयो कि दार्जिलिङको क्यारेक्टरै जाडो हो है तर यहाँ क्यारेक्टर हुँदा यहाँको मान्छेको क्यारेक्टर तपाईँले थाहा पाइसक्यो होला यहाँको मान्छे दार्जिलिङको व्यक्तिको मान्छेको क्यारेक्टर भनेको जहिले पनि यहाँको जनताले मुद्दालाई सपोर्ट गर्छ मुद्दालाई होइन मुद्रालाई पनि सपोर्ट गर्दैन दार्जिलिङको जनताको लागि सबैभन्दा सर्वोच्च स्थानमा रहेको सर्वोपरि नै मुद्दा हो जुन क्षेत्रीय पार्टीले मुद्दा बोकेको छ जुन क्षेत्रीय पार्टीले जातिको मुद्दालाई अगाडि बढाउँछ दार्जिलिङको जनताले त्यही क्षेत्रीय पार्टी र त्यही मुद्दालाई सपोर्ट गर्छ यो दार्जिलिङको जनताको क्यारेक्टर हो तर यस्तै हामीले जति पनि सुन्नुमा पायौँ कि होइन यो पालि चाहिँ होइन आफूले हामीले अब सेन्टरलाई पनि होइन सघाउने पार्टीलाई सहयोग दिएकै हो राज्यले पनि सघाउने पार्टीलाई हामीले सहयोग गरेकै हो तर दार्जिलिङमा त्यो परिवर्तन हामीले देख्नु पायौँ र त्यो परिवर्तन अब हामीले सायद यहाँको जुन लोकल पार्टी क्षेत्रीय पार्टी छन् उनीहरूलाई नै हामीले दिएर चाहिँ एकपल्ट चान्स हेरौँ भनेर यहाँको जनताको विचार छ यसलाई चाहिँ तपाईँले कसरी चाहिँ तपाईँ आफ्नो प्रोटेक्ट गर्नुहुन्छ को लोकल भन्नुभएको तपाईँले को नयाँ भन्नुभएको यहाँ जनता यहीँ कुन पार्टी तपाईँले नयाँ भन्नुभएको जो लिडर एउटा पार्टीमा छ महिना बसेर अर्को पार्टीमा छ महिना गएर त्यही लिडरले अगाडि 2 खोलेर 3 खोलेर फेरि नयाँ समीकर भनेर दुनियाँ गरेर एउटै नेता हजार हजार नाममा नयाँ नाममा मात्रै आएको उनीहरूको त त्यो पुरानै हो नि क्या अनुहारको त्यो पुरानो होइन एउटा त पार्टीको मेम्बरसँग त तपाईँले जो हाम्रो पार्टी भन्छ अजय एडवर्ड उहाँसँग त तपाईँले काम गर्नुभएको हो होइन उहाँले भनेछन् कि एक प्रकारले जेएनएलएफले मलाई धोका दियो भनेर यसलाई चाहिँ तपाईँ कसरी त्यो भन्नुहुन्छ कसरी चाहिँ बचाउनु सक्नुहुन्छ आफ्नो छोडेर जानेले धोका दिएर जान्छ कि बस्नेले धोका दिएर बस्छ अब धोका दिएर त निस्केको भन्दैछन् भनेपछि त नि जसले धोका दिएर निस्क्यो उहाँ हो धोकेबाज पार्टीले त उहाँलाई सम्मान दिएको इज्जत दिएको छोटो अवधिमा उहाँलाई दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट बनाएको हो उहाँ जेएनएलए पार्टीको कोर कमिटीको मेम्बर मोहन घिसिङज्यूको घनिष्ठ मित्र सँगै बसेर उहाँहरूले काम गर्नुभएको अच्छा र होइन यस्तो भनिन्छ कि जेएनएलएफमा होइन फन्डको कमी छ
फन्डले गर्दाखेरि चाहिँ उहाँले अजय एडवाल चाहिँ बोलाएको हो भनेर यो चाहिँ धेरै छ कि त्यसै कारण एउटा फन्डको एउटा हुन्छ नि उहाँलाई चाहिँ एउटा टुल्स युज गरेको भनेर तपाईँ पार्टीको भित्रबाट हुनुहुन्छ तपाईँलाई के लाग्छ यसमा कतिसम्म सत्यता छ र अजय दाजु पहिला पनि हुनुहुन्थ्यो दार्जिलिङमा दार्जिलिङमा पहिले पनि ग्रेनेडिस्ट थियो जेनिलेपमा जबसम्म उहाँले जोइन गर्नु भएन उहाँ त्यति साह्रो फेमस हुनु भएन जेनिले पार्टीले प्लेटफर्म दियो जेनिले पार्टीले आज जुन अजय एडवर्डको उच्चता छ जुन स्तर छ त्यसमा बढाउनु अभियसली जेनिले पार्टीले ब्याकबोनको रूपमा काम गरेको हो तर छोडेर जानेले हमेसा जसले पनि आरोप लाएर निस्केर जान्छ किनभने बहाना त चाहियो नि त छोडेर जाँदाखेरि त्यसै त जान मिल्दैन एउटा घनिष्ठ साथी सानोदेखिको बालकादेखिको साथीले यस्तो धोका दियो भनेर उहाँले मन दुखाएर रुँदै पनि होइन एउटा मन दुखाइरहेको थियो त्यो घनिष्ठ साथीलाई यतिकै अचानक छोड्यो भने केही न केही त बात छ होला नि त केही न केही सत्यता छ होला नि त तपाईँले रुने कुरा त गरिहाल्नु भयो मिन्स एमएलए इलेक्सनमा टिकट नपाउँदा पनि रुएको घटना छ दार्जिलिङमा होइन त उहाँ कुन के कारण रुनु भयो तर वास्तवमा जुन साथीलाई 36-37 वर्षको फ्रेन्डसिपमा राम्रो नराम्रो भनेर जो व्यक्ति निस्केर गए ती व्यक्तिले दार्जिलिङको जनतालाई धोका दिँदैन भने के ग्यारेन्टी छ साथीलाई यदि 35-36 सालको फ्रेन्डसिपमा धोका हुन्छ भने त्यो व्यक्तिले दार्जिलिङको जनतालाई कसरी धोका दिन सक्दैन के प्रमाण गर्न सक्नुहुन्छ अभियसली जसले एकपल्ट धोका दिन्छ उसले हजारपल्ट धोका दिन सक्छ जेनिलेपलाई उहाँले एकपल्ट धोका दिनुभयो हजारपल्ट उहाँले धोका दिनु सक्छ अरूलाई जनतालाई धोका दिनु सक्छ निश्चित तौरमा दिनु सक्छ जब जेनिलेपलाई दिनु सक्छ र आफ्नो साथीलाई दिनु सक्छ भने चाहिँ जनतालाई पनि दिनु सक्छ नि त्यो त देखियो नि त त्यो त देखियो नि त है र जस्तो कि त हेर्नुहोस् अहिले नगरपालिका चुनाव एकदम उच्च स्तरमा छ होइन अब बेसी दिन पनि छैन नि 27 तारिकको चुनाव र तपाईँलाई के लाग्छ कि यो दार्जिलिङको नगरपालिका चुनाव किन अहिले यति महत्त्वपूर्ण छन् दार्जिलिङ नगरपालिकाको चुनाव यो कारणले महत्त्वपूर्ण छ एउटा दल जसले जातिको मुद्दा पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 जातलाई जनजाति बनाउनको लागि कसरत गरिरहेको छ अनि अन्य दलहरू त्यो 11 जात र पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दा जुन स्तरमा पुगेको छ त्यसलाई बिगार्ने होडबाजीमा छ त्यसैले यो चुनाव महत्त्वपूर्ण छ यो चुनाव जित्यो भने चाहिँ के चाहिँ पहल हुन्छ जिएनएफको तर्फबाट चाहिँ हेर्नुहोस् यो चुनाव जिते पनि हारे पनि हामीलाई जुन जनताले एउटा जिम्मेवारी दिएको छ पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 जातलाई जनजाति बनाउने काम त्यसमा हामी लागि परेको छौँ जितोस् या हारोस् यसमा के फरक पर्छ फरक पर्दैन किनभने अलरेडी त्यसको लागि हामीले काम गरिसकेका छौँ त्यसको लागि मेन्डेट दिइसकेको तर जनताले यो एउटा मेसेज स्ट्रङ दिनुपर्छ योपालि पनि कि दार्जिलिङको जनता स्वाभिमानी जनता मुद्दा चाहने जनता जिउँदो छ भने यसमा पनि प्रमाण गर्नुहुन्छ यो जनताको चुनाव हो जनताले लड्ने चुनाव हो चुनाव त सबै जनताकै हुन्छ दार्जिलिङको मुद्दा पनि जनताको मुद्दा हो त्यसैले यो मुद्दा र यो चुनाव जनतासँग सरोकार हो नगरपालिका चुनाव पनि अब मुद्दाको लागि जहाँनिर गोर्खा बस्छ त्यहाँनिर मुद्दा जीवित हुन्छ अच्छा यतिसम्म तपाईँ लाग्छ किनकि नगरपालिका चुनाव भन्दाखेरि झोला नाला हेरौँ फोहोर मैला साफ गर्नेको लागि हो नगरपालिका चुनाव र मुद्दा भनेको त्यो सेन्टरसँग तपाईँले जुन वार्ता गर्छ त्यो हो मुद्दा र त्यो मुद्दा र यो त साह्रै डिफ्रेन्स भयो नि त तपाईँले जुन प्रकारले तपाईँ है दुइटा मिलाउन चाहनुहुन्छ नगरपालिका चुनाव मुद्दासँग भनेर र जनताले चाहिँ मुद्दा हेरेर चाहिँ पार्टीलाई भोट दोस् भन्नुहुँदैछ कहाँसम्म तपाईँलाई लाग्छ कि यो जनताले तपाईँको कुरालाई चाहिँ होइन सम्मत गरेर चाहिँ मुद्दालाई हेरेर भोट दिन्छ भनेर चाहे नगरवासी होस् चाहे गाउँवासी होस् दार्जिलिङ पहाड तराई डुवर्सको हरेक जनतालाई मुद्दासँग सरोकार छ पर्मनेन्ट पोलिटिकल सल्युसन नगरपालिका क्षेत्रलाई पनि चाहिएको छ पञ्चायत क्षेत्रलाई पनि चाहिएको छ त्यसैले हमेसा दार्जिलिङको जनताले मुद्दालाई सही मार्गमा जसले दोहोऱ्याउँछ त्यो पार्टीलाई र त्यो व्यक्तिलाई त्यो क्यान्डिडेटलाई जिताएको छ कतिवटासम्म सिट आउँछ तपाईँहरू निश्चित तौरमा हामी बहुमतमा बोर्ड गठन गर्छौँ यति पक्का छ नि तपाईँ यति पक्का छौँ किनभने स्वाभिमानी जनता जसले मुद्रा हेरेन जसले हुद्दा हेरेन आज पनि दार्जिलिङको जनता जिउँदो छ सायद 11 जनजाति अहिलेसम्म आइसकेको भए तपाईँहरूको माथि एउटा राम्रो वेपन हुन्थ्यो कि 11 जनजाति दियो अब मुद्दाको लागि पनि केही न केही दिने छ भनेर तर तपाईँले 11 जनजातिलाई लगाइसकेको छैन र अझै जनतालाई अझै भन्नुहुँदैछ कि मुद्दाको लागि नै हामी अझै पर्ख्यौँ 11 जनजातिको लागि पर्ख्यौँ भनेर दार्जिलिङमा जिएनएलए पार्टी र बिजेपीको गठबन्धन बाहेक कसले मुद्दामाथि काम गरेको छ एउटा उदाहरण दिनुहोस् कुन पार्टीले काम गरेको छ चाहे पर्मनेन्ट पोलिटिकल अब काम त काम कहिलेसम्म त्यो काम खतम हुन्छ हेर्नुहोस् केटी माग्नु जाँदाखेरि पनि एकैपल्टमा पाइँदैन 3-4 जानुपर्छ कलिया पठाउनुपर्छ कुरा मिलाउनुपर्छ अनि मात्र बेहुली लान पाइन्छ
यो त ठुलो मुद्दा हो जातिको लागि, यो खेलैची चीज होइन। जब पर्मनेन्ट पोलिटिकल सल्युसन आउँछ त्यो एघारवटा जात पनि आउँछ, निश्चित तौरमा आउँछ। ल्याउने र गर्ने भनेको जिएनएलए पार्टी र बिजेपी हो। यस्तो लाग्दैन कि पार्टीले खालि आश्वासन मात्रै दिइरहेको छन्, किनकि जनताले पनि पर्खिरहेको छन्। एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट पनि एमपीहरू बनाएर पठाइरहेको छन्, होइन, एमएलए पनि दिइरहेको छन्। त्यही पनि पहाडको जनतालाई चाहिँ होइन सेन्ट्रलबाट केही पाएको छैन अहिलेसम्म, है। अनि तर केही पाइहाल्यो भने चाहिँ सायद तपाईँहरूले पनि बोल्ने मौका पाउँथ्यो होला। त अहिले पनि नपाउँदाखेरि तपाईँले भन्नुहुँदैछ कि होइन त्यसको लागि पर्खिनु भनेर। तर तपाईँलाई के लाग्छ कि साँच्चै नै पहाडको जनता पर्खिन्छ भने? निश्चित तौरमा राम्रो चिजको लागि दार्जिलिङको जनताले पर्खिन्छ, तराई डुवर्सको जनताले पर्खिन्छ। हेर्नुहोस्, केही पनि भएको छैन भनेर त आज तपाईँले भन्नुहुँदैछ, तर देशको गृहमन्त्रीले उहाँ स्वयं बसेर पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि वार्ता सुरुवात गर्नुभएको छ। यो केही नभएको हो त? आज देशको गृहमन्त्री स्वयं बस्नु खोइ त सेकेन्ड वार्ता के भन्दा वार्ता चाहिँ कहाँसम्म हुन्छ? सेकेन्ड वार्ता निश्चित तौरमा हुन्छ। कहिले हुन्छ त्यो वार्ता? जरुर हुन्छ, छिटो हुन्छ। तपाईँलाई के लाग्छ कि सेन्टरले के हाम्रो पहाडलाई क्षेत्र यो जति पनि मुद्दा छ यो मुद्दालाई के गम्भीर रूपले हेर्दैछ होला? गम्भीर रूपमा हेरेको कारणले गर्दा नै गृहमन्त्रीले बातचित सुरुवात गर्नुभएको। यहाँदेखि के चाहिन्छ तपाईँलाई, के प्रमाण चाहिन्छ? होइन, बातचित त सुरुवात गर्नुभयो गृहमन्त्रीले, सुरुवात भएको छ। दार्जिलिङ समस्याको समाधानतर्फ दार्जिलिङ बढ्दैछ। यो चुनाव एउटा दस्तुर हो, हामी काम गरिरहेको थियौँ पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि, एघारवटा जातलाई जनजातिमा बनाउनेमाथि हाम्रो दिल्लीमाथि दबाव बनाइरहेका थियौँ। त्यति बेला यो बिचमा आएको एउटा चुनाव हो, यसलाई पनि जनताले लड्नुहुनेछ। अहिले चाहिँ के दबाव छ त? किनकि अहिले त तपाईँको पार्टीको मेम्बर त प्राय होइन, तपाईँको अध्यक्ष पनि तलै देखिन्छन्, र तपाईँको एमएलए पनि है यहाँको है एमएलए तपाईँले बनाउनु भएको पनि तलै देखिन्छन्, माथि त देख्दैन भन्छन्। खालि हल्का इलेक्सन मात्रै हुँदाखेरि मात्रै माथि देखिन्छन्, न त सबै तलै नै हुन्छन् भनेर। हामी पेपरमा टाइगरबाजी गर्दैनौँ, फोटोको राजनीति गर्दैनौँ। हामी जे काम गर्दैछौँ हामी निश्चित तौरमा जनताले दिनुभएको त्यो जिम्मेवारी हामी पुरा गर्दैछौँ, देखावटी गर्दैनौँ। हामी सिरियसली हामी जनताको मुद्दा अगाडि बोकेर जान्छौँ। तपाईँ एउटा युवा नेता हुनुहुन्छ है, युवा तपाईँले जिएनएलएफमा बागडोर सम्हाल्नु भएको छ होइन। अब तपाईँ युवा हुँदाखेरि अब तपाईँले के हुँदै एउटा युवाहरूलाई पनि नयाँ एउटा है म्यासेज दिनुहुन्छ हो कि? त यो पालि चाहिँ जुन नयाँ मतदानहरू हुनुहुन्छ होइन युवावर्गहरू, उहाँहरूलाई चाहिँ के सोचेर चाहिँ भोट दिनु तपाईँ भन्नुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ? म तमाम दार्जिलिङ नगरवासी जसले पनि चुनावमा यसपालि भाग लिनुहुँदैछ उहाँलाई एउटै कुरा म भन्न चाहन्छु, यो चुनाव जातिको एउटा स्वाभिमानको चुनाव हो। यो नगरपालिकाको चुनाव मात्र होइन, यो झोडा र नालाको चुनाव मात्र होइन, यो चुनावमा हामी राज्य सरकारको पक्ष लाग्ने जो पार्टीहरू छन्, जसले पर्मानेन्ट पोलिटिकल सल्युसन बिगार्ने कोसिस गरिरहेका छन् थुप्रै प्रकारले, उनीहरूको विरुद्ध पहाड छ र पहाडले अझ पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटो हेरिरहेको छ। पहाडको भरोसा केवल दिल्लीमा छ, आशा दिल्लीमा छ। त्यही कारणले गर्दा म तमाम युवाहरूलाई यही निवेदन गर्न चाहन्छु, आउनुहोस्, निस्किनुहोस्, मुद्दालाई समर्थन गरौँ, दार्जिलिङको स्वाभिमानलाई ढल्कन नदिउँ। मुद्दालाई हेरेर भोट गर्नु, निश्चित तौरमा मुद्दालाई हेरेर भोट गर्नुपर्छ, किनभने मुद्दा नबाँचे जाति कहाँ बाँच्छ त? तपाईँको भोट चिन्ह के छ? हाम्रो चुनावमा योपालि नौकाको सिम्बोल छ, डुब्दै गरेको दार्जिलिङ पहाडलाई यो नौकाले मात्र सवारी गर्न सक्छ। तर भन्छ कि नौकाको काम छैन नि पहाडमा भनेर, नौका किनकि यहाँ पहाडमा यस्तो ठुलो खोलै छैन जसको नौकाको युज होस् भनेर, युजफुलै छैन नौकाको लागि भनेर भन्दैछन् तपाईँको। यो त राजनैतिक, यो राजनैतिक पानीको कुरा गरेको हो। जुन दलदल छ एउटै व्यक्ति गऱ्यो अर्को पार्टीमा, एउटै व्यक्ति गऱ्यो अर्को पार्टीमा, जुन यो राजनीतिक एउटा दलदल छ, पानी छ, यसबाट चाहिँ दार्जिलिङ पहाडलाई बचाएर लाने चाहिँ एउटा सबैभन्दा उपाय चाहिँ खालि नौका हो। नौका ल, हुन्छ है, धेरै धेरै धन्यवाद है, हामीलाई समय दिनुभयो है, थ्याङ्क यू सो मच।